हामी रेडी पनि भइसक्यो अब जानलाई लागिरहेको छौँ बच्चाहरू पछाडि बसिसके एज युजुअल हामी आज हामी मनिरा बहिनीको घरमा जाँदैछ अनि के गर्न जाँदैछ हामी आज नयाँ घर किन्नु भएको नयाँ घर हेर्नुपर्छ एकदम भेटघाट पनि गर्नुपर्छ त्यही एक्साइटेड छौँ हामी हेर्नको लागि होइन नयाँ घर किनेको कस्तो होला घर अनि भान्जी पनि कति ठुलो भयो नि होला धेरै भयो मनिरासँग नभेटेको अलमोस्ट 6 मन्थै भइसक्यो मेरो त 6 बजेमा गएको थियौँ हामी चाहिँ म चाहिँ बर्थडेमा जानु पाएको थिइनँ हेरौँ आजको दिन कस्तो रहनेछ अनि ओके किप इन टच अब अलमोस्ट हामीले अभोइड हाइवे गरेर 1 घन्टा 12 मिनट जति लगाएर लामो बाटो आयौँ लङ ड्राइभ जान मन लागिरहेको थियो बोर पनि भइरहेको थियो सर्ट जाँदाखेरि छिटै पुग्ने भएको भएर डाउन टाउन आइपुग्यो यो चाहिँ के कहाँको डाउन टाउन रहेछ हली स्प्रिङको डाउन टाउन मेबी होइन एपेक्स 40 मिनटमा आइपुग्थ्यो तर यो चाहिँ 20 मिनट बढी लाग्यो होली स्प्रिङ नै रहेछ तर भित्री ठाउँहरू हेर्दै हेर्दै बिस्तारै आउनु पायो कुराहरू हाइवेमा ड्राइभ गर्न अलि हेक्टिक हुन्छ किनभने पुरा गरेर आरामले हिँडौँ भन्ने हुँदैन त्यही भएर हामी चाहिँ त्यो भित्री बाटो हिँड्नु प्रिफर गर्छौँ यहाँ एउटा ड्याम रहेछ जाने बाटोमा अब घुम्न जान पाए त हुन्थ्यो के को ड्याम होला यस्तो यहाँ पानी कस्तो राम्रो रहेछ के रहेछ यो तलाउ गाडी तलाउ रहेछ गाडी अमेरिकन गाडी हो अहिले भयो भने फर्किँदाखेरि यो तलाउ पस्ने मलाई चाहिँ रहर लाग्यो लानुहुन्छ त जाडो छ त्यसरी पसिहाल्न नमिल्ला कि तलाउमा पस्ने होइन तलाउ चाहिँ हेर्न जान लाग्यो तलाउको वरिपरि बस्न मन लागिरहेछ त्यहाँ जान मन लागिरहेछ हेरौँ अब लानुहुन्छ कि हुन्न टाइम कतिको पुग्छ यो तलाउमा जानलाई अब फुके भरिन ओहो नर्सरी त ठुलो रहेछ नर्सरी यहाँ एउटा अनि राम्रो छ र्याले दुरामहरू एपेक्स मोरिस भिलहरू त्यही नजिक छ होइन अनि यस्तो राम्रो ल्यान्डस्केप नर्सरी चाहिँ राम्रो रहेछ एट कक्स नर्सरीमा चाहिँ के भन्छ प्लास्टिक ओडाएर खेती भइरहेछ अब दिउँसो लाग्दै गर्दा गर्मी पो भयो अघि बिहान जाडो थियो अहिले चाहिँ अलिक गर्मी फिल भइरहेछ अब हामी चाहिँ उनीहरूको कम्युनिटीमा छिर्न लागेछौँ जाँदैछौँ यस्तो राम्रो कम्युनिटी रहेछ बच्चाहरू एक्साइटेड बच्चाहरू घरहरू बिचमा ग्याप कति धेरै टाढा रहेछ प्राइभेसी बहिनीको घर आउला जस्तो लाग्यो है अब यो चाहिँ नयाँ ब्रान्ड न्यू होमहरू ब्रान्ड न्यू हो नर्थ क्यारोलाइनाको फुके भेरिना होइन हो ब्रान्ड न्यू घरमा चाहिँ अब नयाँ नयाँ रुखहरू कलाको हुँदैन भर्खर सानसानै हुन्छ त्योबाट पनि थाहा हुन्छ घर नयाँ भनेर मनिरा दिदीको घर हो मनिरा फुपूको घरमा नेस्ना दिदीको घर होइन नि छोरी नेपालीहरूको पनि घरहरू छ अरे यहाँ धेरै नै जान भन्ने देखेँ नेपालीकै सेम घर रहेछ सानोले सेम घर रहेछ भन्छ कलर फरक छ सानले भित्र इन्टेरियर फरक हुन्छ कस्तो राम्रो घरहरू एकदमै ग्रोइङ एरिया हो यो चाहिँ फुके भेरिना चाहिँ अफोर्डेबल पनि छ राम्रो प्राइसहरू अझसम्म राम्रै प्राइसहरूमा बेच भइरहेको छ हामीले पनि एक जमानामा यता आउने प्लान गरेका थियौँ तर मेरो कामको हिसाबले चाहिँ उतै बस्ने सोचाइले उतै बस्यौँ अब यो ठाउँमा त आइएन आज बहिनीको घर पनि हेर्छ एक्साइटेड
ठ्याक्कै घरमा आइपुग्यो कस्तो राम्रो घर रहेछ यो छिमेकीहरू पनि यस्तो रहेछ हाम्रो सामु रेडी भयो सामुले के भन्छ दिदी फुपूलाई के भन्छ सुरुमा भेट्ने बित्तिकै थाहा छ नि हाम्रो सामुले आज म गिफ्ट सम्झाइदिनु नमस्ते नमस्ते हाम्रो बहिनी ज्वाइँको नयाँ घरमा आज फर्स्ट टाइम प्लान्ट लभरलाई गिफ्ट चाहिँ प्लान्टै ल्याइदिएछौँ हामीले बाहिर कस्तो राम्रो बस्ने नेपालीको घर यहाँ कुर्सी बसेर बाहिर हेर्नलाई कति राम्रो डान्स गर्ने छैन लाज मान्छ हाम्रो म्युजिक अन गरेर यस्तो हो त डान्स यस्तो डान्स सामु शान्ति यहाँ छ नमस्ते गरेँ त नमस्ते गर्ने भने होइन मैले यस्तै हो प्लान्टहरू कस्तो ब्युटिफुल तुलसी पनि अहिलेसम्म सेभ रहेछ भगवानको खुर्सानी सुकाएको भगवान बुद्ध ओपन किचन बच्चाहरू रमाइसक्यो ल अब खाना मिठो छ चिकन पनि स्पेसल कति मिठो हो ल पेन्टिङ गर्दैछ कलर गर्दैछ के को कलर गरे सामु ल उता सानले गर्यो भने के हो रे सानले गर्यो फेभरेट हो यो फेभरेट होला नि सामुको चाहिँ के फेभरेट सामु ए मिकी माउस हाम्रो सान्वीले चाहिँ आमामा ग्रेप्स सबै ग्रेप्स टन्नै एक थाल भात खाएर पनि फेरि ग्रेप्स खायो अब हाम्रो यहाँ अब सबभन्दा बलियो मान्छेले यसलाई फर्लक्क फर्काउने बोक्ने फर्लक्क फर्काएर यसलाई टेबल रेडी गर्नु पर्यो अब यहाँ बच्चा रेडी हुँदैछ रेडी ल हाम्रो भान्जीले यहाँ आगो दन आगो ल वाउ सोरा यु डिड इट Oh, fire! It's a real fire face fire. I need a blue color. I need a blue color. मलाई चाहिँ blue color मन पर्यो के? Wow. Oh, okay, this color, okay.
ओहो कस्तो राम्रो ल हजुरलाई चाहिँ कस्तो लाग्यो त फायर प्लेस नेपालमा पनि राख्नु हुन्छ नि होइन तातो आउँदैन पल्लो ल मलाई पनि रमाइलो लाग्यो राम्रो लाग्यो यो भान्जी सोरा हाउ यु फिल नाउ हाउ यु फिल कोल्ड सामु चाहिँ टच गर्न मन लाग्छ छैन अब मेरोपट्टि फर्चक फिल्टाएर कुरा सुन्नु नि त मलाई एउटा कुरा के फिल भइरहेको छ अहिले के फिल भएर के सोचिरहेको अहिले मैले के सोचिरहेको छु भने त्यस्तो खालको किनेर बिजनेस गर्न पाए चल्थ्यो कि यो प्राइस अनुसार त्यति फाइदा होला जस्तो लागेन 1500सम्म बेच्न पाए फाइदा हुन्थ्यो 300मा बेच्दाखेरि मेरो बुढाले 1500मा किनेर 300मा बेच्ने भनेर भन्नुभयो हाम्रो भान्जीको डान्स फिजिकल एक्टिभिटी भयो डान्स भइरहेछ भान्जीको हाल्नु मिल्छ कि मिल्दैन के को यो राख्नुपर्छ सेभेनबाट 8 भ्यू भयो भने पनि आधा पैसा नै Swimming. हाम्रो भान्जी डान्स गरेको है नेपाली गीतमा अमेरिकन बच्चाले यति राम्रो डान्स गर्नु भनेको सामु सान्वी बुक पढ्दैछ बहिनी र माया गर है सान्वी सामुले चाहिँ यी प्लेन पाएर आनन्दले बसिरहेको छ लन्च खायो लन्च खाएपछि अब चिया खाने
त्यो तरिकाबाट चाहिँ हुन्छ। दाजु बहिनीको गफ हुँदैछ अनि उता आएछ उता। छोराले सानमीलाई गिफ्ट दिएको इयरिङ कफी टाइम। दुईटा ल्याएछ है। दुईटा कहाँ लिनु हुन्छ? कहाँ ल्याएछ? यो बच्चाहरू चाहिँ यहाँ खेलिरहेछ। फन भइरहेछ फन भइरहेछ। Yeah. शान्ति टुवा पर्यो।